मर्निङ एभ्रिवान फ्रेन्ड, आज म तपाईहरुलाई एकदम डाँसुवाला स्वेटरको डिजाइन सिकाउन गइरहेछु है त। यो चाहिँ लेडिज जेन्ट्स दुवैजनालाई र बेबीहरुलाई पनि एकदमै राम्रो देखिन्छ। ल स्टार्ट गरौँ है त साथीहरु। हेर्नुस् त, हामीले सबैभन्दा पहिला बोर्डर बुनौं अनि बोर्डर बुनिसकेपछि हामीले यहाँ घर बढाउनु पर्ने हुन्छ हैन। यो चाहिँ 3-3 घरको बुट्टा भएको हुनाले 3-3 मल्टिप्लाई गरेर घर कति चाहिन्छ त्यति घर बढाउनुस्। त्यसपछि एक लाइन सुल्टो बुन्नुस्, एक लाइन उल्टो बुन्नुस् र अनि अर्को लाइन सुल्टोमा हामीले यसरी बुन्नु पर्ने हुन्छ। हेर्नुस् त है, एक घर सुल्टो धागो अगाडि ल्याउने अनि फेरि सुल्टो, फेरि धागो अगाडि ल्याउने सुल्टो, धागो अगाडि ल्याउने सुल्टो, यसरी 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 यो लाइन कुरुकुरु बुन्नु। यसरी अनि अब उल्टोबाट चाहिँ हामीले बुट्टा बनाउने छौं। छेउको घरलाई त्यसै थुक्नुस् र यो यसरी अनि एक घुमाएको घर छोड्ने, 2 घुमाएको घर छोड्ने, 3 यो 3टा घरलाई यसरी यहाँ राख्ने र त्यसै 3टाको बीचबाट यसरी सुल्टो बुन्ने, 1-2 चोटि घुमाउने र यसलाई चाहिँ उल्टो बुन्ने दिने। फेरि 1-2-3 अनि फेरि 3टाको बीचबाट यसरी र 1-2 चोटि यसरी 1-2-3। फ्रेन्ड्स, मेरो निटिङ च्यानलले तपाईहरुलाई केही सिकाइरहेको छ, केही बुझाइरहेको जस्तो लाग्छ। तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त। र मेरो भिडियो धेरै भन्दा धेरैमा शेयर पनि गरिदिनु होला। एक लाइक त अवश्य नै गर्नुहुन्छ। पनि एकदम सजिलो छ नि साथीहरु। यो छेउको घर यति बुनिदिने र यताबाट पनि साथीहरु यो छेउको घरलाई त्यसै थुक्ने र यो घर चाहिँ खुरुखुरु हामीले के पनि नगरिकन सुल्टो नै बुन्दै जाने। यसरी अब यो लाइन पनि खुरुखुरु बुन्नुस् र अर्को उल्टो लाइन पनि हामीले खुरुखुरु बुन्दै जाने र सुल्टोमा फेरि अघि गरे जस्तै रिपिट गर्ने। यस्तो देखिन्छ हेर्नु त साथीहरु, एकदम राम्रो देखिएको छ नि। लेडिजलाई पनि जेन्ट्सलाई पनि एकदम राम्रो देखिन्छ। यो डिजाइन राखेर मफलर बुन्नु भयो भने पनि एकदम राम्रो देखिन्छ।
क्युट छ नि। हस् त साथीहरु, बाइ बाइ।